प्रमुख प्रतिपक्षी दल एमालेको 10औं महाधिवेशन आगामी 2079 वैशाख 10 भित्र सम्पन्न गरिसक्नुपर्ने संवैधानिक समय सीमा छ। सोही बमोजिम आउँदो मंसिरमा 10औं महाधिवेशन गर्ने भनिएको छ। त्यसको तयारीका लागि आगामी असोज पहिलो साता विधान महाधिवेशनको आयोजना गरिने पार्टीले जनाएको छ। महाधिवेशनको मिति तोकिएपछि नेताहरू महाधिवेशन केन्द्रित हुन थालेका छन्। 10औं महाधिवेशनको संघारमा आइपुग्दा एमालेबाट एक समूह अलगिएर नयाँ दल खोलिसकेको छ। बाँकी रहेको एमालेले विगतको कलह सहमतिपूर्वक समाधान गर्दै पार्टी एकताबद्ध ढंगले अगाडि बढेको जनाएको छ। तर नेताहरूका बीचमा अझै विश्वासको खरेडी देखिन्छ। 10 मुद्दे लगायतका सहमति कार्यान्वयनको चरणमा अगाडि बढेको पनि छ। तर पूर्ण रूपमा ती सहमतिहरू कार्यान्वयन हुनेमा एमालेकै नेताहरू आशंकित छन्। माधव समूहका प्रभावशाली नेताहरू ओलीतर्फ खुलेपछि उनीहरूले पनि सम्मानजनक स्थान र जिम्मेवारीका लागि निकै ठूलो अपेक्षा गरेका छन्। उता ओली र उनीसँगै रहेकाहरूको पनि पार्टीभित्र दबदबा भारी छ। फेरि माधव नेपालको नयाँ दलमा जाने समय छुट्टिँदै गर्दा अझै कति संख्यामा नेताहरूले एमाले छाड्ने हुन् यकिन छैन। एमाले नछाड्न अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन नै जारी गरेका छन्। यसरी आन्तरिक रूपमा एमाले अहिले पनि निकै उथलपुथलको अवस्थामै छ। यसबीच महाधिवेशनको रस्साकसी पनि बेग्लै हुने भयो। हप्ता दिन अघि भदौ 8 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले अनुकूल समयमा पार्टीको नेतृत्व हस्तान्तरण गर्ने सार्वजनिक गरेका थिए। यसअघि पनि उनले महाधिवेशनबाट आफू हट्ने बताएकै थिए। ओलीको यस्तो धारणा सार्वजनिक भएसँगै र महाधिवेशनको मिति नजिकेसँगै एमाले नेताहरूले पार्टीमा आफ्नो योगदानको चर्चा र पछिल्लो अवस्थाबारे जानकारी गराउँदै अप्रत्यक्ष रूपमा महाधिवेशनका लागि आफ्नो माहौल तताउन सुरु गरेका छन्। यसै क्रममा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टी अध्यक्ष बन्ने आफ्नो चाहना उजागर गरेका छन्। सोमबार सञ्चारकर्मीसँगको कुराकानीमा उनले आफू अध्यक्षका लागि योग्य रहेको उल्लेख गरे। पार्टीमा आएको उतार चढाव र आफ्नो योगदानबारे संक्षिप्त चर्चा गरेका पोखरेलले क्षमता, निष्ठा, इतिहास र निरन्तरताका आधारमा एमाले अध्यक्षका लागि आफू योग्य रहेको बताए। म इतिहासले, निष्ठाले, निरन्तरताले, क्षमताले म कुनै पनि किसिमको जिम्मेवारीमा डिजर्भ गर्छु। म मनोगत ढङ्गले भन्न त भन्नुला, तर त्यसबेलाको परिस्थिति, कार्यकर्ताको चाहना, त्यो आवश्यकता छ कि छैन त्यस कुरालाई हेक्का राख्नुपर्छ। पोखरेल यसअघि पनि 8औं र 9औं महाधिवेशनमा महासचिव भइसकेका हुन्। अध्यक्ष ओलीले कक्षा नदोहोर्याउने बताइरहेका बेला उनले यो सहज अवस्था देखेका छन्। सोमबार अध्यक्षकै उम्मेद्वार भनेर चाहिँ उनले खुलाएनन्, तर सांकेतिक रूपमा आफूलाई अध्यक्षको आकांक्षीका रूपमा प्रस्तुत गरे। तर आफू उम्मेद्वार भए पनि कार्यकर्ताको चाहना नभए त्यसको कुनै अर्थ नहुने उनले स्पष्ट पारे। यसबाट पनि उनले अध्यक्षका लागि कार्यकर्ताहरूको साथ खोजिरहेको स्पष्ट हुन्छ। 21 वर्षको अल्लारे उमेरमा कम्युनिस्ट केन्द्रका संस्थापक नेता बनेका पोखरेल 66 वर्षको उमेरसम्म निरन्तर कम्युनिस्ट राजनीतिमा लागेका छन्। उनको राजनीतिक यात्रामा आरोह अवरोह कम, स्थिरता ज्यादा भेटिन्छ। एकपटक मन्त्री, दुई पटक उपप्रधानमन्त्री, दुई पटक पार्टीको महासचिव भएका उनी पार्टी र सरकारको फर्स्ट म्यान भने बन्न बाँकी छ। कार्यभाग प्रधानमन्त्रीको अनुभव भने उनले पटक पटक चाखेका छन्। केपी ओली दोस्रो मृगौला प्रत्यारोपणका लागि अस्पतालमा रहँदा उनी सरकारका सर्वे सर्वा नै भए। यही भूमिका अहिलेसम्म उनको राजनीतिक जीवनको उत्कर्ष हो। त्यसैले पनि उनको अध्यक्षका लागि आकांक्षा जाग्नु स्वाभाविक मानिएको छ। नेपालमा कोरोना प्रवेश भएपछि सरकारी तहबाट कोरोना विरुद्ध लडाईँको नेतृत्व गर्ने अवसर पोखरेलले पाएका थिए। तत्कालीन प्रधानमन्त्री ओली दोस्रो मृगौला प्रत्यारोपणका लागि अस्पताल भर्ना हुनु अघि पोखरेलको नेतृत्वमा कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति गठन गरिदिएका थिए। त्यसबेला सिंगो देशको ध्यान कोरोनामा केन्द्रित भएकाले यो समिति नै डिफेक्टो सरकार बन्ने जस्तो देखिएको थियो भने पोखरेलले डिफेक्टो प्रधानमन्त्रीको व्यवहारिक अभ्यास गरेका थिए। तर पोखरेल नेतृत्वको कोभिड विरुद्धको लडाईँका क्रममा लिएका रणनीति तथा निर्णयहरू धेरै फ्लप भए। कतिपय विषयमा उनी विवादमा समेत मुछिए। समितिको निर्देशनमा चैत्र 12 गतेदेखि स्वास्थ्य सामग्री खरिदको प्रक्रिया अघि बढेको थियो। यसको ठेक्का अपारदर्शी रूपमा ओम्नी बिजनेस कर्पोरेट इन्टरनेशनल ओबीसीलाई दिएपछि उनी ठूलै विवादमा मुछिए। अन्ततः चैत्र 19 मा ठेक्का रद्द गरियो। ओम्नीको ठेक्का तोडिएपछि पोखरेलले नै सेना मार्फत स्वास्थ्य सामग्री खरिद गराउने प्रस्ताव अघि बढाए। त्यस बमोजिम सेनाले सामग्री आयात गर्दा पनि विवाद भयो। सेनाले किनेका सामानको मोल बजारभावभन्दा निकै चर्को भएको समाचार मिडियामा आए। पोखरेल नातावादको एउटा गम्भीर विवादमा समेत मुछिन पुगे। पोखरेलका सम्धी प्राध्यापक डाक्टर उपेन्द्र कुमार कोइरालालाई गत भदौमा सरकारले राष्ट्रिय वाणिज्य बैंकको सञ्चालक नियुक्ति गरेको थियो। उनलाई
बैंकको अध्यक्ष बनाउने तयारी गरेको थियो, तर पोखरेलले आफ्नो पहुँचको आधारमा सम्धिलाई नियुक्त दिलाएको भनेर सामाजिक सञ्जालमा तीव्र विरोध भयो। पछि पोखरेलले यो नियुक्तिमा आफ्नो हात नरहेको भनेर स्पष्टीकरण दिएका थिए। यी तमाम आलोचनाका बीच पनि पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीको छत्र छाया पोखरेललाई प्राप्त रहेको बुझिन्छ। ओली पछिको जनताको बहुदलीय जनवाद जबजको उत्तराधिकारीका रूपमा राष्ट्रपतिले पोखरेललाई अघि सार्न खोजेको चर्चा गरिन्छ। पोखरेल स्वयंले पनि नेकपाभित्र जबजको बलियो वकालत गर्दै आएका छन्। राष्ट्रपतिको दबाव वा सल्लाहलाई ओलीले सहजै पन्छाउन सक्दैनन्। तसर्थ आगामी महाधिवेशनमा पोखरेल ओली गुटका उम्मेद्वारकै रूपमा अघि सारिए भने आश्चर्य नमान्दा हुन्छ।